नमो नमः। श्रीमद् भगवद गीता को स्वाध्याय 17 प्रवचन में हामी उपस्थित छौं र गीता को अध्ययन प्रचार गर्ने क्रममा चतुर्थोध्याय को प्रसंग हिजो हामीले ब्रह्म यज्ञ के हो र दैव यज्ञ देव यज्ञ के हुन् यज्ञ को प्रकार को विषय में हाम्रो कुराहरू अघि बढिरहेको छ। यज्ञ गर्नुपर्छ र यज्ञ कर्म गर्नुपर्छ भन्ने प्रसंग चलिरहेको हो र कर्म गर्दा कर्मले नयाँ प्रारब्ध बनाउनु हुँदैन। साधकले के गर्नुपर्छ? पूर्व प्रारब्धलाई मेट्दै जाने, नयाँ नबनाउने। नयाँ नबनाउनमा निष्काम कर्म हुनुपर्छ र निष्काम यज्ञ गर भन्नुभयो। भगवानले के भन्नुभयो? निष्काम यज्ञ गर्नुभयो। गतसङ्गस्य मुक्तस्य ज्ञानावस्थितचेतसः यज्ञायाचरतः कर्म समग्रम प्रविलीयते। प्रसंग के आयो भने जसको आसक्ति र देहाभिमान मैले गरेँ भन्ने भाव ज्ञान को अग्नि द्वारा भस्म भएको छ, मेटिएको छ। त्यस्तो साधकले यज्ञ गर्दै पनि उसको कर्महरू के हुँदै जान्छन्? विलीन हुँदै जान्छन्। कर्म गर्छ तर फल बन्दैन। फल माने प्रारब्ध बन्दैन। उसको शुभ र अशुभ गति को भोग त्यो साधकले गर्दैन। वो केवल यज्ञका लागि यज्ञ गर्छ भन्ने प्रसंग आउँदा त्यसो भए यज्ञ के हो भन्ने कुरो उठ्यो। यज्ञ केलाई मान्ने भन्दा यज्ञ विविध खाले छन्। भगवानले ब्रह्म यज्ञ को वर्णन गर्नुभयो। ब्रह्मार्पणम ब्रह्म हविः ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। जे सबै कुछ ब्रह्म नै मानेर ब्रह्ममय भावमा रहनु एउटा उत्कृष्ट विशिष्ट ब्रह्म यज्ञ हो। अर्पण गर्ने चीज पनि ब्रह्म हो। हवि हवन गर्ने सामग्री पनि ब्रह्म हुन्। ब्रह्म द्वारा ब्रह्म रूपी अग्निमा नै जे हालिन्छ, जे गरिन्छ त्यो पनि ब्रह्म हो र ब्रह्म कर्म स्थित रहने वाला योगी ले प्राप्त गर्न योग्य फल पनि के हो? ब्रह्म नै हो। माने अद्वैत भावमा जसले सत्यभन्दा कृष्णभन्दा अरु केही देख्दैन, जसको दृष्टिमा अनेक छैनन्, जसको दृष्टिमा लाभ हानि सकिसक्यो, जसको दृष्टिमा प्राप्ति अप्राप्ति अब छैन हो। एक सत्य भन्दा अर्को दोस्रो कुनै सत्ता जसको दृष्टिमा लय भइसक्यो, उसको दृष्टिमा ब्रह्म यज्ञ यसरी गर्दछन् ती परमहंसहरू, अवधूतहरूले, ब्रह्ममुनिहरूले हो। अपरे शब्दले संसारको विविधतालाई भगवान देखाउनुहुन्छ। अपरे, अन्य भन्ने शब्दहरू आउँछन् शास्त्रमा पनि। केचिद यस्ता आउँछन् भाष्यमा पनि। कोही अन्य, कोही कस्तो गर्छन् भने सकाम वृत्ति भएका व्यक्तिहरू यज्ञद्वारा संसारिक कर्मको फल चाहनेहरू। पाठ गरियो अब के हुन्छ भन्छन् नि मान्छेहरू। त्यो पाठ लाग्यो केही त हुनुपर्छ, अब पानीहरू पर्नुपर्ने, रिजल्टहरू आउनुपर्ने हो भन्छ कि भन्दैन जीव। त अपरे कोही चाहिँ के गर्छन् भने देवताहरूको पूजन रूप यज्ञ गर्छन् हो। राम्ररी अनुष्ठान गरेर के गर्दछन् हो, आफूलाई काम गर्दा आफ्नो के गर्दछन्? देवताहरूको यजनद्वारा नै परमको प्राप्तिको कामना पनि गर्दछन्, लोक प्राप्तिको कामना पनि गर्दछन्। अब अर्का थरीहरू छन् अझै हो।
योगीहरू छन्, ध्यानीहरू छन्, तपीहरू छन्, भक्तहरू छन्, त्यो होइन। त्यो सत्यलाई प्राप्त गर्ने विभिन्न विकल्प बाटाहरू ऋषिहरूले बताएका छन्। त जीवले आफ्नो आफ्नो स्वभाव अनुसार आफूलाई कुन ठिक हुन्छ, कसैलाई ज्ञानको बाटो, तर्क प्रमाण बोधको बाटो ठिक लाग्छ, कसैलाई अभ्यास मौनको बाटो ठिक लाग्छ होइन, कसैलाई भक्तिको बाटो ठिक लाग्छ। तर सबै बाटो हिँड्नु अगाडि ज्ञान चाहिँ मुख्य रहन्छ। किनभने बिना ज्ञान न योग हुन्छ, न ध्यान हुन्छ, न भक्ति हुन्छ। हो, कुनै पनि साधनमा प्रवेश गर्नु अगाडि त्यसको बारेमा जान्नु पर्यो कि परेन? हो, चलाउनै जान्दैन भने कसरी गाडी अघि बढ्छ त? यसका पाटपुर्जाहरू चिन्नु पर्यो, कहाँ थित्ता कहाँ बच्छ भन्ने थाहा हुनु पर्यो। हो, त अरू यज्ञको थप अन्य यज्ञको वर्णन हुन्छ आजको पाठमा, र यसलाई हामी विस्तार ध्यान दिएर पुरा विचार गरौँ, श्लोक उच्चारण गरौँ। श्लोक अध्याय 4 श्लोक नंबर 26। श्रोत्रादीनिन्द्रियाण्यन्ये संयमाग्निषु जुह्वति। शब्दादीन् विषयानन्य इन्द्रियाग्निषु जुह्वति। सर्वाणीन्द्रियकर्माणि प्राणकर्माणि चापरे। कर्माणि चापरे आत्मसंयमयोगाग्नौ जुह्वति ज्ञानदीपिते। जुह्वति ज्ञानदीपिते। द्रव्ययज्ञास्तपोयज्ञा योगयज्ञास्तथा परे। तथा परे स्वाध्यायज्ञानयज्ञाश्च यतयः संसितव्रताः। संसितव्रताः अपाने जुह्वति प्राणं प्राणे पानं तथा परे। प्राणे पानं तथा परे प्राणापानगतिरुद्ध्वा प्राणायामपरायणाः। अपरे नियताहाराः प्राणान् प्राणेषु जुह्वति। सर्वेप्येते यज्ञविदो यज्ञक्षपितकल्मषाः। यज्ञक्षपितकल्मषाः सर्वेप्येते यज्ञविदो यज्ञक्षपितकल्मषाः। आराम ले पंचश्लोकान् पुनः पठामः। 5 वटा श्लोक फेरि पाठ गरौँ। श्रोत्रादीनिन्द्रियाण्यन्ये संयमाग्निषु जुह्वति। शब्दादीन् विषयानन्य इन्द्रियाग्निषु जुह्वति। सर्वाणीन्द्रियकर्माणि प्राणकर्माणि चापरे। आत्मसंयमयोगाग्नौ जुह्वति ज्ञानदीपिते। द्रव्ययज्ञास्तपोयज्ञा योगयज्ञास्तथा परे। स्वाध्यायज्ञानयज्ञाश्च यतयः संसितव्रताः। अपाने जुह्वति प्राणं प्राणे पानं तथा परे। प्राणापानगतिरुद्ध्वा प्राणायामपरायणाः। अपरे नियताहाराः प्राणान् प्राणेषु जुह्वति। सर्वेप्येते यज्ञविदो
यज्ञक्षपितकल्मषाः सर्वेऽप्येते यज्ञविदो यज्ञक्षपितकल्मषाः। पश्यामः। श्रोत्रादीनिन्द्रियाण्यन्ये संयमाग्निषु जुह्वति। इंद्रिय संयम रूप यज्ञ र विषय हवन रूप यज्ञ को वर्णन श्लोक में भगवान गर्ने हुन्छ। विभिन्न प्रकारले यज्ञ गरिन्छ है। त शब्दादीन विषयान्य इन्द्रियाग्निषु जुह्वति। पदलाई अलग्याउँ, पदच्छेद गरौँ। श्रोत्रादीनि इन्द्रियाणि सवर्ण दीर्घ हो, अन्ये संयमाग्निषु जुह्वति। शब्दादीन विषयान अन्ये इंद्रियाग्निषु जुह्वति। इंद्रियाग्निषु जुह्वति। अन्वयं पश्यामः। अन्ये श्रोत्रादीनि इंद्रियाणि संयमाग्निषु जुह्वति। अन्ये शब्दादीन विषयान इंद्रियाग्निषु जुह्वति। अन्य को प्रसंग कहाँबाट आइरहेको छ? 25 नंबर श्लोकबाट। दैवमेवापरे अपरे शब्द सुरु हो नि त्यहाँबाट हो। कसैले के गर्छन्? कर्मयोगीहरू देव सम्बन्धी यज्ञ गर्दै आफ्नो काम गर्छन्, अभ्यास गर्छन्, देवोपासना गर्छन् भने ज्ञान योगीहरू चाहिँ परमात्मामा आत्मालाई स्थित गर्दै अहम को लय गरेर अद्वैत भाव अभेद दर्शन रूप यज्ञ गर्छन् उनीहरू भने। अब अन्य के गर्छन्? अन्य इतरे अरु, अन्य कोही कोही योगीहरू श्रोत्रादीनि इन्द्रियाणि, श्रोत्रादीनि श्रोत्र आदि, श्रोत्र भनेको कान, श्रवण, त्वचा, नेत्र, रसना, नासिका आदि इन्द्रियहरू आफ्ना कान, आँखा, नाक, जिह्वा आदि 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रियहरू सबै बुझ्ने श्रोत्रादीनि इन्द्रियाणि समस्त इन्द्रियहरूलाई, 10 इन्द्रियहरूलाई संयमाग्निषु हो, संयमाग्निषु नियमबन्धिषु। कति राम्रो। अच्छा भने संयम रूप अग्निमा, किनभने दुःखको मूल कारण नै के हो? हाम्रो केन्द्र के छ? इन्द्रिय। इन्द्रियसँग साथमा विषयका साथमा के छन्? राग द्वेष छन्। त्यति त याद छ नि तिमीहरूलाई? श्लोक याद गर्दै जानु। त्यो इन्द्रियहरूलाई संयमाग्निषु, संयम रूपी अग्निमा हवन गरिदिनु। हेर न यज्ञको विधान कस्तो छ। इन्द्रियलाई कस्तो गरियो? संयम रूपी अग्निमा इन्द्रियको हवन गरिदिने, शान्त भइदिने हो। संयमाग्निषु जुह्वति। जुह्वति कहाँको धातु हो यो? कुन धातु हो? हु दाना दानयो, जुहोति जुहुतः जुह्वति। अन्य हेर इन्द्रिय संयमित गरेर सत्वमा केन्द्रित हुनु पनि यज्ञ हो। यो एकदम बुझ्नुपर्छ। अग्नि बालेर चरु हवन गर्ने त्यो स्थूल यज्ञ हो भने साधकहरूले, अभ्यासीहरूले कस्ता कस्ता यज्ञ गर्छन् त भन्दा मेरो गुणाङ्ग इन्द्रियहरूलाई एक ठाउँमा बसेर निग्रह गर्नु र संयम रूपी अग्निमा इन्द्रियहरूलाई हवन गर्नु हो भन्ने, इन्द्रियहरूलाई सुव्यवस्थित गर्नु नै के हो? यज्ञ हो। त्यो एउटा यज्ञ हो। अन्य अर्का थरी, अन्य अरु र अपरे अरु योगीहरू के गर्छन्? शब्दादीन विषयान, शब्द प्रवृत्तिन
विषयान समस्त शब्द आदि विषयहरूलाई अघि इन्द्रियहरूलाई गरे कसैले श्रवण त्वचा नेत्र रसना नासिकालाई संयम गरेर हवन गरे बुझ्यौ आँखालाई सट्ट बाउन गरिदिने बोलीलाई मौन गरिदिए मौन पनि एउटा यज्ञ हो यज्ञ के हुँदो रहेछ त हो मान्छेसँगको अन्य वस्तुको अदर्शन पनि यज्ञ हो इन्द्रियहरूलाई विषयमा प्रवृत्त हुन नदिइकन राखिरहनु संयमित गर्नु पनि के रहेछ भने अर्का थरी शब्दादीन विषयान शब्द आदि विषय के छन् विषय शब्द स्पर्श रूप रस गन्ध यी विषयको पहिलो शब्द भनेको हुनाले शब्दादि भन्यो शब्द आदिमा भएको हुनाले शब्दादीन विषयान शब्द आदि शब्द स्पर्श रूप रस गन्ध आदि विषयहरूलाई हो इन्द्रियाग्निषु जुह्वति इन्द्रिय रूप अग्निमा के गर्दछन् हवन गर्दछन् अर्का थरीले इन्द्रियलाई संयम रूपी अग्निमा हवन गरे भने अन्य थरीले के गरे त विषयलाई इन्द्रियमा हवन गरिदिए बुझ्यौ नि उनीहरूले विषयलाई हेरे कसैले इन्द्रियलाई रोके कठोरतापूर्वक हो अनि कसैले के गरे भन्दा इन्द्रियलाई विषयमा प्रवृत्त हुन दिए अनि के गर्दो रहेछ त यसले भनेर हेरे र त्यो विषयलाई तानेर के गरिदिए त इन्द्रियमा हवन गरिदिए अभ्यासद्वारा यसो तिमीले मन प्राणनाजीले के गर्नुभयो त यसो विषयमा इन्द्रियलाई जान दियो आँखा त गयो ए त्यो गइस मन त्यहाँ गयो ल अब त्यसलाई फेरि तानेर ल्याएर केन्द्रमा राखिदिने अभ्यासद्वारा स्वयंको इन्द्रियहरूलाई विषयहरूलाई हेरेर थाहा पाएर हो एकदम अभ्यासद्वारा यो यति सजिलो कुरो भने यो हर गीता पढौँ मुक्ति भइहाल्छ उडिहालिन्छ भन्ने कुरो चाहिँ यो होइन है त्यसरी ढाँट्नु हुँदैन मान्छेलाई कठिन तप गर्नुपर्छ अभ्यास गर्नुपर्छ हो साधयेयम कठिन तपसा भनेका छन् ज्ञानीहरूले घिउ र भात खाए जस्तो दसैँमा चिउरा तोडे जस्तो चाहिँ अलिक होइन अभ्यास गर्नुपर्छ अलिक कठिन काममा फल पछि प्राप्ति मिठो हुन्छ जसले अलिकति रिक्स उठाउन सक्छ हो तिनै आचार तिनै व्यक्तिहरू सफल हुन्छन् हो के गर्छन् कुरो बुझ्यो नि दुई खाले यज्ञको यहाँ कुरो आयो एक थरीले के गर्छन् केचनः योगिनः श्रोत्रादीनि इन्द्रियाणि स्वाधीनता रूपाग्नौ जुह्वति कसैले इन्द्रियलाई संयम रूपी अग्निमा हवन गरे अर्थात् विषयभ्य विमुखीकृत्य इन्द्रियाणि वशीकुर्वन्ति विषयबाट विमुख गराएर इन्द्रियलाई वशमा राख्दछन् इन्द्रिय दमन रूपी यज्ञ केही गर्दछन् भने अन्य योगीहरू केचन योगिनः शब्दादीन विषयान इन्द्रिय रूपाग्नौ जुह्वति अर्थात् शब्दादि विषयलाई इन्द्रिय रूपी अग्निमा हवन गर्छन् माने रागद्वेष रहितेन्द्रियैः विषयाणां ग्रहणं कुर्वन्त तान् भस्मीकुर्वन्ति राग र द्वेष रहित भएर विषयको सेवन गर्दै त्यो इन्द्रियलाई भस्म गरिदिन्छन् राग द्वेष रहित भएर हो कामना रहित भएर कर्म गर्दै इन्द्रियलाई के गरिदिन्छन् विषयलाई के गरिदिन्छन् निस्तेज बनाइदिन्छन् साधनाद्वारा हो अब अर्का अन्तःकरण संयम गर्ने योगीहरू छन् अब अर्को हेरौँ 27 नम्बरमा सर्वाणीन्द्रिय कर्माणि प्राणकर्माणि चापरे आत्मसंयम योगाग्नौ जुह्वति ज्ञानदीपिते पदच्छेदः सर्वाणि इन्द्रियकर्माणि
प्राणकर्माणि च अपरे आत्मसंयमयोगाग्नौ जुह्वति ज्ञानदीपिते। अन्वयं पश्यामः। अपरे सर्वाणि इंद्रियकर्माणि प्राणकर्माणि च ज्ञानदीपिते आत्मसंयमयोगाग्नौ जुह्वति। आत्मसंयमयोगाग्नौ जुह्वति। अस्य पदार्थम पश्यामः। 27 नंबर में भगवान ले के भन्नु विभिन्न खाले कर्मको वर्णन हेर त यज्ञको हो कि होइन रहेछ। अपरे अन्य कोही अर्का थरी योगीजन हो। सर्वाणी इंद्रियाणी सर्वाणी सकलानि इंद्रिय व्यापारान इंद्रियको संपूर्ण क्रियाहरूलाई इंद्रियले विभिन्न क्रिया गर्दै गर्दैन हो। विषयमा प्रस्थान गमन गर्ने क्रिया इन्द्रियले आफ्ना क्रियाहरू गर्दछन्। त सबै इन्द्रियहरूको सम्पूर्ण क्रियाहरूलाई च र प्राणकर्माणि कसलाई पनि प्राण व्यापाराञ्च प्राणको समस्त क्रियाहरूलाई पनि प्राण वायुद्वारा मनलाई रोध गर्ने हो। प्राणायाम इत्यादि क्रियाहरूले के हुन्छ, लामो श्वास लिएर प्राणलाई विचार गर्नाले प्राणको अर्थ वायु। प्राणको पनि भेद बताएका छन्। प्राण एउटै हो तर प्राण अपान व्यान इत्यादि भेदहरू छन्। 10 भेद बताएको छ हो। त प्राणको समस्त क्रियाहरूलाई पनि ज्ञान दीपिते आत्मसंयम योगाग्नौ कसबाट आत्मज्ञान प्रज्वालिते। ज्ञान दीपिते माने आत्मज्ञान प्रज्वालिते आत्मज्ञान द्वारा प्रज्वलित ज्ञानबाट प्रकाशित आत्मसंयम योगाग्नौ आत्मसंयम योग रूप अग्निमा आत्मसंयम मनोनिग्रह कस्तो अग्नि बाले आत्मसंयम रूप अग्निमा के गरे त जुह्वति हवन गर्ने गर्दछन्। ज्ञानीहरू के भन्दछन् यहाँ भने सच्चिदानन्द घन परमात्मा बाहेक अन्य कसैको पनि चिन्तन नगर्नु हो। जे चिन्तन आउँछ त्यो चिन्तनलाई के गर्दै जानु, हटाउँदै जानु। यसो बसिसक्दाखेरि मनमा कयौं चिन्तनहरू स्वतः आउँछन्। एकदम माथिबाट पहिरो खसे जस्तो, बाढी आए जस्तो, समुद्रमा तरङ्गहरू निस्किए जसरी अनेक चिन्तन आउँछन् र मान्छे एकछिन पनि स्थिर हुन सक्दैन। यस्तो हुन्छ र हेरिहाल्छ। थामिसक्नु हुँदैन। आँखा चिम्लेपछि झन् धेर देख्छ क्या। हेर्दा एक थोक मात्रै देख्छ, आँखा चिम्लिँदा सयौं थोक एकैचोटि आउँछन् र किच्छ उसलाई। बडो विचलनमा छ नि त जीव। र आँखा चिम्लेर सबै आएका विषयहरूलाई हटाउँदै हटाउँदै क्लिन गर्दै जान्छ जुन साधक। र आत्मसंयमको त्यो अवस्थामा अभ्यासद्वारा के द्वारा अभ्यास शब्दलाई कहिल्यै नबिर्सिनु नि। अभ्यास नगरिकन कुनै पनि वस्तु प्राप्ति सूत्र याद गर्न पहिला अभ्यास गर्नुपर्छ कि पर्दैन? याद गरो अनि शब्दार्थ बुझ्यो अनि अलिकति बुझे जस्तो लाग्छ, फेरि हेर्दा अलिकति झन् बुझे जस्तो लाग्छ अनि उत्तरोत्तर त्यो बुझाइ बढ्दै जान्छ। बुझ्यौ? एकचोटि हो भनेको कुरो वास्तवमा त्यसले बुझेको हुँदैन। सुरुमा छात्रले नि त्यो कुरो बिस्तारै उसले भविष्यमा बुझ्दै जान्छ। त्यसलाई याद गर्दै जानुपर्छ, अभ्यास गर्दै आत्मसंयम रूपी अग्निमा कसैले हवन गर्दे। बुझ्यौ? शब्दादीन विषयान कुत्र जुह्वति? अन्ये केचन सर्वाणि इन्द्रियाणां कर्माणि च
प्राणानां समस्ता क्रियाः ज्ञानेन प्रकाशमाने चित्त संयमन रूपो यो योगः तादृशे अग्नौ प्रक्षिपन्ति। इन्द्रियको विषयहरूलाई हो, सर्व कर्महरूलाई र प्राणका क्रियाहरूलाई पनि आत्मसंयम रूपी अग्निमा हवन गर्ने योगीहरू तपस्वीहरू हुँदछन् भन्नुभयो। अब अर्का कस्ता हुन्छन् यज्ञ, कस्ता कस्ता हुन्छन्? द्रव्य यज्ञ हो, तप यज्ञ, योग यज्ञ, स्वाध्याय यज्ञ, ज्ञान यज्ञ इत्यादि विविध प्रकारका यज्ञको वर्णन छ। अल्पज्ञहरू, मूर्ख व्यक्तिहरू उनीहरूले जाने जस्तो एक थरी यज्ञ मात्रै यो यज्ञ हो, यसो नगरी कहाँ हुन्छ हाँ हुँ भनेर हो हल्ला गर्ने गर्दछन् मन्दहरू। त ज्ञानीहरू धेरै किसिमको यज्ञ गर्छन् र यो हो हल्ला गर्ने विषय भन्दा पनि विचार गर्ने विषय हो। के को विषय रहेछ? हो हल्लाले केही हुनेवाला छैन हो, हो हल्लाले केही हुन्छ त? अब अगाडि बढौं। द्रव्य यज्ञास्तपो यज्ञ योग यज्ञास्तथा परे स्वाध्याय ज्ञान यज्ञाश्च यतय संसित व्रता। यो सबै श्लोक कण्ठ गर है तिमीहरू। दशैंको छुट्टीपछि आउँदा यो 4 अध्याय सबै कण्ठ भएको हुनुपर्छ, सुरुदेखि जम्मा 700 श्लोक छन् गीतामा। यति पनि कण्ठ गरेनौ भने जीवनमा किन बाँच्छन् हो? एक छाक नखानेले अलिक आधी कण्ठ गर्दा हुन्छ, 2 छाक खानेले पुरै गर्नु पर्यो। त्यस्तो छ नि त हो। अन्वयम पदच्छेदम पश्यामः। द्रव्ययज्ञाः तपोयज्ञाः योगयज्ञाः तथा अपरे स्वाध्याय ज्ञान यज्ञा च यतयः संसितव्रताः। अन्वयम पश्यामः। केचित, केचित शब्द आयो है। केचित को अर्थ के हो? कोई कोई। केचित द्रव्ययज्ञाः अन्ये तपोयज्ञाः अन्ये योगयज्ञाः तथा अपरे स्वाध्याय ज्ञानयज्ञाः च संसितव्रताः यतयः भवन्ति। हो कस्ता कस्ता यज्ञ आए अब हेरौं। केचित द्रव्ययज्ञाः, कोही कोही, केचित कोही कोही योगीजनहरू, अभ्यासीहरू, साधकहरू द्रव्य विनियोग रूपो यज्ञः येषां तादृशः। कोही कोही अपरे द्रव्य यज्ञाः, द्रव्य संबंधी यज्ञ गर्ने वाला छन्। द्रव्य यज्ञ माने विभिन्न द्रव्यहरू। द्रव्यको अर्थ के हुन्छ? धन पनि हुन्छ, सामग्रीहरू हो। जस्तो फलानु देवको यज्ञमा यी द्रव्य चाहिन्छन् हो। जस्तो शिवार्पण गर्नु पर्यो भने त्यहाँ सेतो फुलहरू चाहिए, जलधारा चाहियो हो कि होइन? अर्को फलानु थोक यज्ञ, फलानु देव उपासना गर्नु पर्यो भने फलानु फलानु चीज, सामग्री। द्रव्य माने सामग्रीहरू। सेवा पूजा गर्नु पर्यो भने फूल चाहियो, के चाहियो, लोटा चाहियो, यस्ताहरूलाई के भनिन्छ? सामग्री, द्रव्य। अपरे द्रव्य यज्ञाः, अधिकांश जीव द्रव्य यज्ञ गर्न रुचाउँछन्। द्रव्य यज्ञ त बाहिर हुन्छ नि त, भित्र इन्द्रियलाई केही गर्नु पनि परेन, आत्मसंयम गर्नु पनि परेन। अधिकांश बजारमा के चल्छ? अपरे तपोयज्ञाः, अरु कसो गर्छन्? तपरूप यज्ञ गर्छन्। तपोयज्ञ भनेको के हो? तपोरूपः यज्ञः येषां तादृशाः।
तपोयज्ञ, तप नै जसको यज्ञ हो त्यो साधकलाई भनिन्छ तपोयज्ञ। ते तपोयज्ञाः, ती तपोयज्ञहरू माने तपस्या रूप यज्ञ गर्नेवालाहरू, तपमा बसिरहने। तपसन्तापे, तप धातुको रूप के अर्थ हो? सन्ताप, इन्द्रियहरूलाई दमन गर्दै, मनोनिग्रह गर्दै हो तपरूप यज्ञद्वारा गर्ने गर्दछन्। तथा अपरे, एवं प्रकारले, यस्तै प्रकारले अन्य कतिपय साधकहरू योग यज्ञाः कसो गर्दा रहेछन्? योग रूपो यज्ञ येषां तादृशा, योग रूप यज्ञ गर्नेहरू, योग रूप यज्ञ गर्नेवाला छन्। योग गर्ने, योगको अर्थ के हो? योगश्चित्तवृत्ति निरोधः। योग माने भगवानले योगको कुरो गर्नुभएको छ। योग भनेको के नबुझ्नु भने बजारमा यसो उफ्रिने गर्ने, फ्याँ फुफु गर्ने, वहाँ गर्ने इत्यादिलाई योग भनेको होइन। त्यो एउटा शारीरिक क्रिया अभ्यास हो। स्वस्थ हुनको लागि जीवले व्यायामलाई नै अहिले योग भनेर बजारमा बेचियो। व्यायाम भनेको होइन, यहाँ योग भनेको के हो? नितान्त मौन, आत्मालाई, मनलाई हेरेर अनि मनलाई परमात्मामा जोड्नु। युजिर योगे धातुबाट योग शब्द बन्दछ, जोड्नु, मिल्नु, एकाकार हुनु, समाहित हुनु हो। अन्य के गर्दछन्? योग रूप यज्ञ गर्नेवाला छन्। योग पनि यज्ञ हो, तपस्या पनि के हो? होइन, त्यो त खोइ बसिरहेको छ अस्तिदेखि, यसो आगो बालेर यसो हवनहरू गर्दैन, ओम स्वाहा भन्दैन, भन्ला नि त कोही मन्दले। भाइ उसको बसाइ नै यज्ञ हो, त्यहाँ अग्नि बलिरहेको छ हो। संयम रूप अग्निमा इन्द्रियहरू हवन गरिरहेको छ उसले। तिमी बाहिर आगो बालेर चामल हवन गर्छौ अनि फेरि घमण्ड गर्छौ, फेरि मैले यस्तो गरेँ, म वैदिक भएँ, यसले आगो बालेँ। आगो बाल्दैमा वैदिक हुन्छ? आगो त कसले बाल्छ नि हो। त अग्निको अर्थ के वेदमा हो? त कस्ता कस्ता अग्नि जो प्रज्वलित गरेर कसो कस्तो यज्ञ गर्न सकिन्छ भनेर हाम्रो प्रामाणिक शास्त्रले हामीलाई सम्झाउँछ। ती कुराहरू विचार गरेर अभ्यास गर्ने कुराहरू हो। बाहिरको द्रव्य यज्ञलाई, पदार्थलाई आचार्यहरूले त्यति महत्त्व दिएको छैन कतै पनि। त संसित व्रताः, अन्य कतिपय योगीहरू संसित व्रताः यतयः, संसित व्रता माने कस्ता? तीक्ष्ण व्रताः यतयः नियमशीलाः। संसित व्रत माने तीक्ष्ण व्रत, अहिंसा इत्यादि तीक्ष्ण व्रतबाट युक्त। अहिंसाको पालन गर्नु पनि के हो? यज्ञ। अहिंसाको पालन गर्ने, शाकाहारको पालन गर्ने हो। मन वचन कर्मले हिंसामा प्रवृत्त नहुने। अपरे द्रव्य यज्ञ गर्छ, फेरि हिंसामा सहभागी हुन्छ हो। एक दिन मस्त रुद्री लाउँछ मजाले, बिहान नुहाई धुवाई गरेर ब्राह्मणहरू बोलाएर हवनहरू, द्रव्य यज्ञहरू पनि गर्छ। तर भोलि फेरि हिंसामा प्रवृत्त हुन्छ भने त्यो के यज्ञ हो? त लोकमा जीव यिनै बाह्य द्रव्य यज्ञमा नै प्रवृत्त भइरहेको अधिकांश देखिन्छ भन्ने। सबैभन्दा उत्कृष्ट यज्ञ के हो? भगवानले निरूपण गर्दै हुनुहुन्छ, आत्मसंयम गर है, अहिंसाको पालन गर, इन्द्रियहरूको, विषयहरूको हवन गर्नुपर्छ संयम रूपी अग्निमा हो। कस्तो यज्ञ गर्नु पर्दो रहेछ यो रटाए सबै। अहिंसा आदि तीक्ष्ण व्रतबाट युक्त यतयः, यत्नशीलाः, नियमशीलाः, यत्नशील पुरुष स्वाध्याय ज्ञान यज्ञाः कसो गर्दछन्? स्वाध्याय ज्ञान यज्ञाः, स्वाध्याय रूप ज्ञान यज्ञ गर्नेवाला छन्। स्वाध्याय गर्ने, स्वाध्याय माने बाहिरका ग्रन्थशास्त्रहरू पढ्दै आफूलाई हेर्ने
आफ्नै अध्ययन गर्ने, आफ्नो मन वचन आफ्नो इन्द्रिय वृत्तिहरूलाई हेर्दै ज्ञानद्वारा हो स्वाध्याय यज्ञ गर्ने, बोध यज्ञ गर्नेहरू छन्। यज्ञको प्रकार हामीले हेर्यौं। अब कुन प्रकारको यज्ञ तिमी गर्छौ, कुन बाटो तिमी हिँड्छौ भन्ने कुरोमा अझै पनि जीव त्यसमा स्वतन्त्र छ हो। कोही कोही कठिन व्रता छन्, कठिन कठिन, कोही हिमालमा बसेर, कोही एकान्तमा बसेर, कोही जङ्गलमै बसेर अभ्यास गर्नेहरू पनि छन्। कोही नदेखिएका लुकेका सिद्धहरू योगीहरू पनि अहिले पनि हिमालमा पर्वतमा छन्। त्यस्ता यज्ञ गर्नेहरू छन्। बाहिर आएर होहल्ला गर्ने, यसो देखावटी गरेकाले केही हुनेवाला छैन। सच्चा कर्म गर्नु पर्यो, थाहा हुनु पर्यो है। विविध प्रकारको यज्ञ बताइयो, एक एक यज्ञलाई विचार गर्ने। अब भगवान अगाडि भन्नुहुन्छ 29 नम्बर श्लोकमा। अब यसमा यज्ञ गर्नको लागि सुरुमा शरीर स्थिर हुनु पर्यो। कुनै पनि अभ्यास गर्नको लागि माध्यम के हो? देह हो, शरीर हो। अब आधी घण्टा यसरी भगवत गीताको जम्मा 1 घण्टा क्लासमा पनि राम्रो बस्न सक्दैन हो। तो युट्युबमा बजिरहेछ, सुन्नै सक्दैन। यसो 10 मिनट सुन्यो, फेरि छटपटाको छटपटाई गर्छ। शरीर स्थिर छैन, मन स्थिर छैन भने कुनै पनि अभ्यासै हुँदैन। पहिला आसन, जितासन हो, जित श्वास भनेर आउँछ कि आउँदैन पुराणमा हो। पहिला आसनलाई जितेको हुनु पर्यो। एउटा आसनमा झ्याप्प पलाटी मारेर बसेपछि 5 घण्टा 6 घण्टा आसनलाई जितासन हो। जित श्वास, प्राणलाई निरोध गरेर प्राणायाम गरेर के गरेको हुनु पर्यो? एकदम स्थिर राख्न सकेको हुनु पर्यो। अनि जितेन्द्रिय, इन्द्रियहरूलाई त्यो साधकले जितेको हुनु पर्यो। इन्द्रियको विषयबाट विचलित हुनु हुँदैन। अब बल्ल अभ्यास हुन्छ। त्यति गरिसकेपछि मात्रै बल्ल आफ्नो केन्द्रको पुनरावृत्तिद्वारा अभ्यास सम्भव हुन्छ। भगवानले यज्ञको विविध विधान बताइसकेपछि अब कसरी त्यसलाई सिद्ध गर्ने त हो भन्दा प्राणायामको वर्णन र सबै खाले यज्ञ गर्नेहरूको प्रशंसा गर्ने विषयमा भगवानले अगाडि विचार दिनुहुन्छ। अपाने जुह्वति प्राणम प्राणे पानं तथा परे प्राणापान गतिं रुद्ध्वा प्राणायाम परायणाः प्राणापान गतिरुद्ध्वा प्राणायाम परायणाः। भगवानले भनिदिनुभयो। अब के भन्नुभयो भने पदच्छेद गरौँ। अपाने जुह्वति प्राणम प्राणे अपानम तथा अपरे प्राणापान गति रुद्ध्वा प्राणायाम परायणाः। हो प्राणायाम परायणाः। अब अर्को श्लोकलाई के भन्नुभयो त भन्दा अपरे अर्को श्लोक पनि 30 नम्बर पनि यही प्रसङ्गमा जाँदछ, एउटै उपक्रममा। अपरे नियताहाराः प्राणान् प्राणेषु जुह्वति सर्वेऽप्येते यज्ञविदो यज्ञक्षपितकल्मषाः। अपरे नियताहाराः प्राणान् प्राणेषु जुह्वति सर्वे अपि एते यज्ञविदः यज्ञक्षपितकल्मषाः। भगवानले भन्नुभयो। अन्वय हेरौँ दुवै श्लोकको माथिल्लोको हेरौँ। प्राणायाम परायणाः अपरे प्राणापान गति रुद्ध्वा प्राणम अपाने जुह्वति तथा प्राणे अपानम जुह्वति। दूसरो श्लोक को अपरे नियताहाराः प्राणान् प्राणेषु जुह्वति। 30 नंबर को अन्वय रहे। एते सर्वे अपि यज्ञविदः
यज्ञक्षपितकल्मषाः अपरे अन्य कतिपय योगीजन अन्ये अपाने प्राणम जुह्वति अपान वायुमा प्राणवायुलाई हवन गर्दछन् किं कुर्वन्ति अपान वायु प्राणायाम परायणाः योगिनः अपान वायु प्राणवायुं समर्पयन्ति अपानमा प्राण हालेर हवन गरिदिन्छन् त्यस्तै तथा त्यस्तै अन्य योगीजनहरू प्राणे अपानम कोही चाहिँ के गर्दा रहेछन् प्राणवायुमा अपान वायु हवन गर्छन् हो परस्पर वायुहरूलाई नियन्त्रित गरेर भित्रभित्रै शक्ति प्राप्त गर्छन् योगीहरू र अपरे अन्य कतिपयहरू नियताहाराः अन्य नियताहाराः संयमित भोजन गर्ने व्यक्तिहरू संयमित भोजन माने आहारलाई उचित व्यवस्थापन गरेर अगाडि बताएको छ यो 6 अध्यायमा होला सायद युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्ता स्वप्नावबोधस्य योगो भवति दुःखः आहार विहार सबै युक्त गरेको हुनुपर्छ सम्यक आहार ठिक्क भोजन भोजन भक्कु गर्दा पनि योग हुँदैन नखाँदा पनि योग हुँदैन भोकै बस्दा पनि बिचारा जीव भोकाउँछ अब दृष्टि कहाँ गयो खानामा गयो कि गएन त के खाउँ हुन्छ त्यसकारणले भगवत कृपाले प्राप्त भोजन अलिकति गरिदिएर अनि अभ्यास गर्नुपर्छ त नियताहाराः भोजनहरू संयमित बनाएर अल्पाहार शुद्धाहार शाकाहार हो लघु आहार अनि मिताहार रिताहार हिताहार हो कस्तो रहेछ थोरै सम्यक तेलहरू धेर नहालिकन हो नडढाइकन डढाउनु हुँदैन साधकले डढेको खानु हुँदैन भनेको डढेर पोलेर धेरै खायो भने बुद्धि पनि के हुन्छ डढ्छ भनेको छ उसिनेर भरिसके साधकले खानु कसरी उसिन्ने लौकाहरू उसिन्ने खाइदिने मकैलाई पनि नडढाइकन पोल्नु पर्यो कालो पार्नु भएन अब नडढाइ कसरी पोल्छौ फेरि न ठिक्क पाक्छ नि फेरि हालेको हाले अँगार जस्तो बनाउनु भएन बुझ्यौ नि जीवले त जेमा पनि त्यसको खोजिहाल्छ भात डढाउनु भएन हो त संयमित भोजन गर्नु पर्यो हो शरीरलाई स्वस्थ राख्ने किसिमको खाइसक्दा बाहिर कुदिहाल्नु पर्ने खाइसक्दा टाउको दुख्न थाल्ने हो खाइसक्दा खोइ के हुने खालको भोजन गरेर भने कसरी योग हुन्छ कसरी पढ्छ कसरी अभ्यास गर्छ हो प्राणायाम परायणाः प्राणायाममा परायण पुरुष प्राणापान गति रुद्ध्वा प्राण र अपानको गतिलाई रोकेर प्राणायाम गरेको जुन साधकले प्राणायाम त गर्नुपर्छ नि त बिहान युरुमा उफ्रिनु अगाडि प्राणायाम गराउँछन् कि गराउँदैन उफारेर हो त प्राणायामको गतिलाई प्राण र अपानको गतिलाई रोकेर प्राणान प्राणेषु जुह्वति प्राणलाई प्राणवायुलाई प्राणमै के गर्दछन् हवन गर्दछन् प्राणलाई प्राणमा हवन गरेर प्राणै रोकिदिने पनि योगीहरू हुन् कयौं घण्टासम्म सासै उनीहरूको तलमाथि चलेको हुँदैन झ्याप्पै प्राण तानेर कुम्भकमा झ्याप्पै राखेर बसिसकेपछि त्यो मुडो हो कि जड हो कि सास फेर्दैछ त्यो यन्त्रले पनि पत्ता लाउँदैन चेक गर्दा यो मर्यो भन्ने हुन्छ तर ऊ जिउँदै हुन्छ त्यसरी प्राणलाई रोकिदिन्छन् प्राणान प्राणेषु जुह्वति हो पानी मुनि फ्याँकिदियो भने पनि त्यो त्यतिकै बाँचिरहेको हुन्छ प्राण निरोध गरेर त्यस्तो अभ्यासद्वारा त्यस्ता योगीहरू हुन्छन् है
एते सर्वे अपि यी सबै साधकहरू भगवान सबै खाले साधकलाई मन पराउनुहुन्छ। भगवानलाई को मन पर्छ? साधक मन पर्छ, योगी मन पर्छ, अभ्यास गर्नेवाला मन पर्छ। अल्छेहरू, स्वाठहरू, खाइदेउहरू, रुन्चेहरू, झ्याउसेहरू भगवानलाई ङ्याङ गर्नेहरू यस्तो मन पर्दैन। हो हजुर मेरो त के गर्नु यस्तै भयो भन्छ, खाली गराएको गराइरहेको रै यस्ता पिन्छेहरू मन पर्दैन है भगवानलाई। भगवानलाई कस्तो मन पर्दो रहेछ त? साधक, योगी, शान्त, अभ्यास गर्ने। एते सर्वे अपि यी सबै साधकहरू यज्ञ क्षपित कल्मषाः यज्ञद्वारा पापलाई नष्ट गर्नेहरू हुन्। कस्ता हुन्? यज्ञ माने पूर्वउक्त यज्ञ, अगाडि बताइएका विविध प्रकारका यज्ञहरू द्वारा पापलाई, पाप माने अज्ञान दुःखलाई नाश गर्नेहरू यज्ञविदः वस्तुतः यिनीहरूले यज्ञलाई जान्दछन्। यज्ञम वेत्ति इति यज्ञविद ते यज्ञविदः यज्ञलाई जान्नेहरू हुन्। र अर्जुन यज्ञलाई जानेर के गर्नु पर्दछ? अभ्यास गर। र आजको पाठमा हामीले विविध प्रकारको यज्ञको वर्णन गरियो। यसलाई फेरि सुनेर फेरि स्वाध्याय गरेर याद गर्ने, श्लोकहरू के गर्ने? अस्तु अद्य तावत् कुर्मः।